आदरणीय दर्शक महानुभाव नमस्कार। जीएस सेलिब्रिटी को नया भिडियो में यहाँहरुलाई हार्दिक स्वागत छ। आजको यस भिडियो अन्तर्गत रहेर हामी चर्चा गर्न गइरहेका छौँ यतिबेला नेपालमा सर्वाधिक चर्चाको शिखरमा रहेको कान्छी र भुन्टी सिरियलकी मुख्य कलाकार आशा खड्काको बारेमा। आशा खड्का यानि कि कान्छी भुन्टी सुकुमाया, तपाईँ हामीले कान्छी भनेर विशेष गरी चिन्ने गर्दछौँ। यदि तपाईँहरू पनि कान्छीको फ्यान हुनुहुन्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो च्यानललाई सब्सक्राइब गरी भिडियोमा लाइक र कमेन्ट गर्न पनि नभुल्नुहोला। आशा खड्काको जन्म सन् 1992 साल मे 22 तारिकका दिन दोलखा जिल्लाको खेल्थोकमा भएको थियो। माध्यमिक तहसम्म गाउँमै अध्ययन गरेकी आशा खड्का उच्च शिक्षा हासिल गर्ने उच्च उद्देश्य बोकेर काठमाडौँ प्रवेश गरेकी थिइन्। तर आफ्नो घरायसी र पारिवारिक समस्याका कारण पढाइलाई निरन्तरता भने दिन सकिनन्। त्यस लगत्तै कलाकारिता क्षेत्रमा प्रवेश गरेकी आशा खड्का हर्के हलदारबाटै चर्चाको शिखरमा आएकी थिइन्। हर्के हलदारमा दुईवटा भूमिका निर्वाह गरेकी आशा खड्का त्यसपछि भने पछाडि फर्केर हेर्नु परेको छैन। रिसानी माफ लगायत सिरियलहरूमा पनि उनले अब्बल अभिनय गरेर दर्शक श्रोताहरूको मन जितेकी थिइन्। यद्यपि यति बेला आशा खड्काले आफ्नै लेखन निर्देशन र निर्माणमा कान्छी र भुन्टी सिरियल निर्माण गरिरहेकी छन्। दुईवटै सिरियलहरू नेपालमा यति बेला सर्वाधिक चर्चाको शिखरमा रहेका छन्। विशेष गरी कान्छी सिरियललाई दर्शक श्रोताहरूले अत्याधिक रुचाउनु भएको छ। कान्छी सिरियलमा सागर सर र कान्छीको भूमिकालाई दर्शक श्रोताहरूले अत्याधिक रुचाउनु भएको छ भने कान्छी सिरियलमा श्रीमान र श्रीमतीको भूमिकामा देखिनु भएको सागर सर र कान्छीलाई दर्शक श्रोताहरूले रियल जोडी भएको पनि देख्न चाहनुहुन्थ्यो। दर्शक श्रोताहरूको उक्त मागलाई मध्यनजर गर्दै आशा खड्का कान्छी र सागर गौतम सागर सरले हालसालै मात्र विवाह पनि गर्नुभएको छ। भर्खरै मात्र वैवाहिक जीवनमा बाँधिनु भएको आशा खड्का कान्छी र सागर गौतम सागर सरलाई हार्दिक बधाई तथा शुभकामना अर्पण गर्दछौँ। तपाईँहरूको जीवन सुखमय रहोस्। अब चर्चा गरौँ आशा खड्काको कमाइको बारेमा। आशा खड्का यानि कि कान्छीको कमाइको बारेमा कुरा गर्ने हो भने उनको आम्दानीको मुख्य स्रोत भनेको युट्युब हो। कान्छी अफिसियल युट्युब च्यानल र सुकुमाया टिभी गरी उहाँको दुईवटा युट्युब च्यानल रहेका छन्। दुवै युट्युब च्यानलमा यति बेला उहाँले भिडियोहरू अपलोड गर्नुहुन्छ। सुकुमाया युट्युब च्यानलमा भुन्टी सिरियल अपलोड गर्नुहुन्छ भने कान्छी अफिसियलमा कान्छी सिरियल अपलोड गर्नुहुन्छ। विशेष गरी भुन्टी भन्दा पनि उहाँको कान्छी सिरियल यति बेला सर्वाधिक चर्चाको शिखरमा रहेको छ। हरेक शनिबार साँझ 8 बजे कान्छी अफिसियल युट्युब च्यानलबाट प्रसारण हुने कान्छी सिरियलको हरेक नयाँ एपिसोडलाई 40-50 लाख पटक युट्युबमा हेरिएको हुन्छ। यति धेरै भ्युज गए बापत कान्छी सिरियलले युट्युबबाट राम्रो आम्दानी गर्दछ भने भुन्टी सिरियल हरेक मङ्गलबार साँझ 8 बजे सुकुमाया अफिसियल युट्युब च्यानलबाट आउने गर्दछ। उक्त सिरियललाई पनि दर्शक श्रोताहरूले अत्याधिक रुचाउनु भएको हुन्छ। भलै कान्छीको तुलनामा भ्युज नगए पनि भुन्टी सिरियल पनि हरेक नयाँ भागलाई 35-40 लाख पटक युट्युबमा हेरिएको हुन्छ। यति धेरै भ्युज गए बापत आशा खड्काले युट्युबबाट मनाङ्गी आम्दानी गर्नुहुन्छ। यति नै कमाउनुहुन्छ भन्ने यकिन त छैन, तर पनि आशा खड्काले युट्युबबाट मासिक रूपमा करिब 25 लाख रुपियाँ कमाउनुहुन्छ। यदि तपाईँहरू पनि म जस्तै आशा खड्काको फ्यान हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर तल कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।